सुन्तलीले फनी नचाइरहेछ धुर्मुसलाई भन्छ नि। वास्तवमा यो म त मर्छु कि क्या हो र स्पेशल यो गीतमा यो दुईटा केटीहरूले फनी नचाइरहेछ धुर्मुसलाई। तपाईहरु दुईजनाको बीचमा त नायिका आउनुको रहस्य के हो? धुर्मुसलाई सोध्नुपर्छ। मैले भए त नायक ल्याउँथेँ होला हैन। कता कता डर लागिरहेछ कि जताततै डर लागिरहेछ। जताततै अब सबैतिरबाट मैलाई नै हेरिरहेको जस्तो लागिरहेछ नि त। च्याङको हिरो मसल ससल बोकेको हिरो होइन, हजुर अलिक त्यो ग्ल्यामर इमेज भएको हिरो भएको भए हुन्थ्यो। सुरुमै यस्तो सेकेन्ड ह्यान्ड हिरो पर्यो जस्तो लागेन भनेर उहाँले सुरु गरेको। यो त चिया यो त झापटी जस्तो लाग्नु थाल्यो अब। रहर त 5 वटा छोरी बनाउने थियो मेरो। 5 वटा छोरी बनाउने रहर थियो, पञ्चकन्या आउन सजिलो हुन्थ्यो भन्ने रहर थियो। अब 3 टाइममा चित्त बुझाएँ। अब नातिनी आइसक्यो नि यता। पब्लिक आफैले पनि जज गर्न सक्नुहुन्छ नि अझ धेरै कुराहरू चाहिँ पब्लिकको लागि भन्ने बित्तिकै फेरि जे पाए त्यही जसरी गर्ने त होइन नि त। पब्लिकहरू नै एकदमै अब आफै जज गर्न सक्ने एकदमै फास्ट फरवर्ड भइसक्नु भएको छ क्या अहिलेको जमानामा। के हो यो धुर्मु सुन्तलीले फिल्म बनाएपछि त्यत्रो हल्ला हुँदैछ यति भाइरल बनाउँदाखेरि यो बेला एकदम सुनसान भयो, एकदम तपाईँले गुपचुप तरिकाले फिल्म बनाउनु भयो। त्यो किन त्यस्तो पर्यो गुपचुप बनाउनलाई? यो फिल्म कसरी जन्मियो, यसले के भन्छ, दर्शकले किन प्रतीक्षा गर्ने, सबै चिज एकैचोटि भन्नु। धन्यवाद विजय भाइलाई। टाइटल नाम छ म त मर्छु कि क्या हो। हाम्रो यो चाहिँ वेब मुभी हो। फर्स्टमा चाहिँ हाम्रो कस्तो लाग्यो, हामी सबैजना पेन्डेमिक सिचुएसनमा थियौँ नि त। यसले हेर्दाखेरि त विश्व नै शान्तमय अवस्थामा थियो। त्यो बेलामा हामी पनि अभियसली शान्त नै हुन्छौँ होइन। अनि यो शान्त मनभित्र चाहिँ अशान्तको एउटा कलाकारिता, त्यो भूत जुन छ नि, अब त्यो त हाम्रो भनौँ न बच्चादेखिको सीतारामजीको पनि मेरो पनि त्यो एउटा चाहिँ कलाकारिताप्रतिको त्यो प्यासन, त्यो इच्छा चाहना, त्यो आफ्नो करियर, त्यो सबै चिजको माया मोह हामीलाई जहिले पनि थियो। चाहे हामी जुन ठाउँमा जुनसुकै अवस्थामा जे काम गरिरहेको भए नि कलाकारिता त हाम्रो भनौँ न एउटा दिमागमा मन मस्तिष्कमा जहिले पनि बसिरहेको चिजै हो। र अहिलेसम्म आइपुग्दा पनि हामीलाई सम्पूर्ण नेपालीहरूले जहिले पनि धुर्मु सुन्तली भनेरै चिन्नुहुन्छ। अहिले सायद अलिकति हामी एउटा सोसियली एउटा एक्टिभिस्ट भएर काम गर्दाखेरि होला हाम्रो रियल नेम थाहा हुनुभएको, नत्र भने कतिपयलाई अझै पनि थाहा छैन हामीलाई धुर्मु सुन्तली भनेरै माया गर्नुहुन्छ। त्यो टाइटल, त्यो उपनाम जुन किसिमले हामीले एउटा कलाकारितामा पाएको त्यो नाम छ, त्यसलाई चाहिँ हामीले जीवित राख्नुपर्छ भनेर जहिले पनि हाम्रो मन मस्तिष्कमा रहिरहेको थियो होइन। र एउटा कन्टिन्यू हिसाबले चाहिँ हामीले कलाकारिता भनौँ न एकदमै चाहिँ फ्रिक्वेन्टली गर्न नपाएको चाहिँ 6-7 वर्ष नै भइसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै यो पेन्डेमिक सिचुएसनमा चाहिँ कस्तो भन्ने दिमागहरू कति बलिरहेको अवस्थामा हामीले लकडाउनमा बसेर सानो सर्ट भिडियोजहरू त बनाइ नै रहेको थियौँ होइन। घरमा बसेर कहिले रङ्गशालामा बसेर काम त गरिरहेको थियौँ। अब मलाई नै भन्नुहुन्छ पर्सनली भने टिकटकमा भए पनि म रमाइरहेको थिएँ, आफ्नो कलाकारिता केही यसो व्यक्त गरिराख्नु भन्ने लाग्थ्यो। जहाँ हुन्छ जसरी हुन्छ आफू खुसी हुने कुराहरू र आफू काममा इन्गेज हुने काम त भइरहेको थियो। तर यो म त मर्छु कि क्या हो चाहिँ हामीले सीतारामजी र म सँगै बसेर यो लकडाउनको अवस्थामा चाहिँ हामी के गरौँ होइन। एक त हेर्ने हो भने अहिले पनि अब हलहरू विभिन्न भनौँ न ठाउँमा अब मान्छेहरू अझै पनि एउटा चाहिँ भनौँ न गुट भएर बस्न गाह्रो भइरहेको अवस्थामा चाहिँ अब हाम्रो फिल्म इन्डस्ट्री चाहिँ भनौँ न पहिलाको जसरी चलायमान अवस्थामा जान अझै पनि कठिनाइ भइरहेको कारणले गर्दाखेरि चाहिँ अब एउटा वेब मुभी मार्फत चाहिँ एउटा ओटिटी प्लेटफर्ममा गएर चाहिँ केही काम गर्ने कि त्योभन्दा पनि पहिला अझ त हामीले युट्युबमै केही गर्ने कि धुर्मु सुन्तली युट्युब च्यानलमा भन्ने भयो। तर केही कन्टेन्ट लेखौँ, केही थालौँ भनेर सीतारामजी र मेरो सल्लाह भयो। त्यसअनुसार चाहिँ त्यो लकडाउनको अवस्थामा अलिकति केही चाहिँ भनौँ न हामी एउटा टाइम दिन सक्ने, आफ्नो कलाकारितालाई टाइम दिन सक्ने अवस्थामा चाहिँ हामीले हाम्रो कलाकारिता र हामीलाई धुर्मु सुन्तली भनेर जति पनि आउनुहुन्छ तपाईँहरूको कलाकारिता चाहियो, धुर्मु सुन्तली तपाईँहरू हराउनु भएन भन्ने कमेन्टहरू हामी विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट हेरिरहेको भएर चाहिँ त्यही एउटा स्वाद फेरि पस्किनुपर्छ कि क्या हो भनेर हामीले फर्स्ट सोच चाहिँ हामीले युट्युब च्यानलको लागि नै सोचेका थियौँ। त्यस पछाडि काम गर्दै जाँदा त्यो कन्टेन्ट यस्तो राम्रो भयो कि, त्यो स्टोरी यस्तो राम्रो भयो कि यो त एउटा फिल्मी ढङ्गले प्रेजेन्ट गर्नुपर्छ कि क्या हो भन्ने सोच लागे पछाडि अनि हामी अब कता फर्को मार्ने त भन्दाखेरि चाहिँ अनि त्यो ओटिटी प्लेटफर्ममा चाहिँ जोडिएर काम गर्नुपर्छ भनेर अनि त्यस पछाडि चाहिँ यो आधी घन्टाको सिरिज बनाउन लागेको चाहिँ अहिले आएर टेन्टेटिभली 2 घन्टाको एउटा मुभी चाहिँ बनेको छ होइन। त्यसरी नै आएको हो भन्नुपर्छ। हामी चाहिँ चितवनमै रह्यौँ, चितवनमै सुटिङ गऱ्यौँ। अब अहिलेको अवस्थामा हामी चितवनमै बसिरहेको छौँ, घरै त्यही जस्तो भइरहेको छ हामीलाई होइन। अनि सम्पूर्ण टिमलाई चितवनमै लग्यौँ, त्यहीँ राखेर त्यहीँ सुटिङ गऱ्यौँ। यही नै हो।
हलमै ठ्याक्कै हलमै रिलिज गर्ने सम्मको सोच अहिले अब छ नि त हललाई चलायमान अवस्थामा अझै पनि ल्याउन गाह्रो भइरहेको अवस्था छ होइन। हलमा रिलिज त गर्ने पब्लिक आइदिनु पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि फर्स्ट चाहिँ अब पहिला ओटिटीबाटै जाऊँ, अब त्यो पनि फर्स्ट एउटा हुन्छ नि अनुभव पनि बटुलिन्छ। अब सम्पूर्ण नेपालीहरूले साथ दिनुभयो भने भोलि हामी फेरि नेक्स्ट सिरिजहरू मुभिजहरू ल्याइरहन सक्छौँ होइन। त्यो पनि एउटा प्लेटफर्म हुन्छ नेपाली कलाकारलाई जसरी जीवित राख्ने, नेपाली कलाकारितालाई जसरी पनि नेपाली दर्शक माझ लाने त एउटा चाहिँ राम्रो प्लेटफर्म हुन्छ जस्तो लागेर यसमा एउटा ट्राई गरौँ त, फर्स्ट ट्राई भनेर हामीले ट्राई गरिरहेका छौँ। हलको लागि पनि हामीले सोचेका छौँ, नसोचे होइन। नेक्स्ट काम गर्दा हामी फेरि हलको लागि पनि यदि भनौँ न भोलिको दिनमा यो फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा नर्मल कन्डिसनमा ल्याएर चलायमान अवस्थामा अगाडि बढाउन सक्यो भने त गर्ने नै हो। त्यो त कलाकारिता हो होइन। त्यो हलमा हुन्छ कि ओटिटी प्लेटफर्ममा हुन्छ कि युट्युब च्यानलहरूमा हुन्छ कि काहीँ न काहीँबाट हामी काम चाहिँ गरिरहेको छौँ। तपाईँलाई चाहिँ पहिलो फिल्ममा पनि त्यो एकदमै रोमान्टिक पाराको राम्रो चिटिक्क परेकी नायिकाको रूपमा हेर्न पाएन दर्शकले होइन। बाहिर तपाईँ राम्रो गरेर हुनुहुन्छ, यसमा पनि त्यस्तै देखियो कि यसमा पनि रहर पुरा नभएको तपाईँ? अब कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने हामीलाई जिन्दगीले यस्तो मोडमा ल्याइदियो कि आफ्नो लागि बाँच्ने भन्दा धेरैचोटि चाहिँ सोचेर अर्काको लागि बाँच्ने पर्ने अवस्था आइसक्यो कि मैले केही खाँदा, मैले केही लाउँदा, मैले केही गर्दा मेरो लागि मात्र पर्सनली सोच्न चाहिँ पाइएन, सबैको लागि सोचेर गर्नुपर्ने रहेछ। अब मलाई सुन्तली नै मन पराइदिनुहुन्छ त मैले के गर्नु। मैले एउटा केही चाहिँ मैले भन्थेँ जहिले पनि अलिकति त हामीले टाइम पनि दिन पाएनौँ। रिसर्च हुन्छ त्यसमा अध्ययन गर्नुपर्छ। कुनै पनि तपाईँले कुनै पनि पब्लिकलाई सुन्तलीबाट आउट निकाल्नको लागि मलाई कुञ्जना भनेर पहिला आइडेन्टिफाई गर्नु पऱ्यो क्या पब्लिकले। जस्तो सुन्तली नै फतौरी भएछ, सुन्तलीले यस्तो गर्यो, सुन्तलीले उस्तो गर्यो, सुन्तली घरमा गयो, सुन्तलीले छोरीसँग फेसबुक लाइक गर्यो। ए बाबा सुन्तली भन्ने चिज हटाउन गाह्रो छ नि त पब्लिकमा पहिला सुरु त। म कुञ्जना हो नि त फर्स्टली त, मेरो नाम मेरो आफ्नो पर्सनल आइडेन्टिटी त कुञ्जना हो। तर मान्छेको यस्तो भइसकेको छ र हामीलाई माया गर्ने जनरल पब्लिकहरूले पनि सानो बच्चादेखि वृद्ध बा आमाले सुन्तली भन्नुहुन्छ क्या। सो त्यो हिसाबले गर्दा उहाँहरूले मन पराइरहेको क्यारेक्टरलाई नै पहिला प्राथमिकतामा दिउँ भने चाहिँ हो। तर पर्सनली मेरो पर्सपेक्टिभ र मेरो आफ्नो पर्सनल लाइफ र मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा गर्दा मलाई विभिन्न क्यारेक्टरमा गर्न एकदमै धेरै रहर थियो। र अघि भर्खर राजा राजेन्द्र भाइले भने जस्तो एक हिसाबले भन्यो भने मैले फर्स्ट स्टार्टिङमा मैले जहिले पनि पहिला पनि मैले मिडियाहरूमा भनेको छु, मेरो बच्चा बेलदेखिको इच्छा चाहना भनेको मलाई हिरोनी बन्छु भनेर ऐना हेरेर एक्टिङ गर्ने, डान्स गर्ने। म एकदमै सानो बेलदेखि नै मेरो छोरीको उमेरको बेलदेखि म एकदमै डान्स गर्ने, डान्स कम्पिटिसनहरूमा भाग लिने, स्कुल लाइफमा नै विभिन्न डान्स कम्पिटिसनमा भाग लिएर मैले अवार्डहरू लिएको छु, इन्टर स्कुल कम्पिटिसनहरू, जिल्ला स्तरीय कम्पिटिसनहरूमा होइन। तर एट द यहाँनिर आएर चाहिँ हुन्छ नि बरु सितरामजीले नाच्न पाउनुभयो, मैले पाइनँ क्या। सो हुन्छ नि अब कतिपय चिजहरूमा धेरै चिज मलाई आफूलाई व्यक्त गर्न मन लागेको कुराहरू अहिले मैले व्यक्त गर्न पनि सक्दिनँ। एकदमै धेरै इच्छा चाहना थियो होइन। एकदमै धेरै 6-7 वर्ष जिन्दगीको 7 वर्षमा कलाकारितामा म फिल्म बनाएर हिरोनी हुन्छु भन्ने चाहिँ मेरो सोच चाहिँ 7 वर्ष ब्याक भएको छ कि होइन। र 7 वर्ष ब्याक आउँदा कहिले काहीँ हेर्छु ऐनामा, ला म बुढी त भएन, ला मलाई यो रिङ्कल्स यता देखिन्छ, ला म भन्ने लाग्छ नि। अभियसली त्यो फिल हुन्छ। मलाई डान्स यति गर्न मन लाग्छ। सीतारामजीले डान्स सीतारामजीको छैन, अभियसली छैन त्यो कुरा। सबैलाई सबै चिज दिया हुँदैन। ममा क्यारिकेचर छैन, उहाँ क्यारिकेचर किङ हुनुहुन्छ मेरो लागि, मलाई एकदम मनपर्छ। तर हाम्रो दुईलाई नै एउटा प्यारलली जाँदाखेरि केही न केही चिज जिन्दगीमा एकअर्काको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हिसाबमा मेरो सायद डान्स केही गएको छ, त्यो मलाई एकदम फिल हुन्छ। र मेरो एउटा एजमा एउटा टिनेजर्समा बन्न मलाई जुन हिरोइन बन्ने, एउटा मुभीलाई लिड गर्ने होइन, अनि भनौँ न एक हिसाबले स्ट्रङ लेडीको भूमिका निर्वाह गर्ने सोच थियो। अभियसली हुन्छ त्यो जुन क्वेसन गरेर चाहिँ एकदम सोच थियो। तर ठिकै छ, सबै कुरा पब्लिकले रुचाइदिए अनुसारै जान पाइयो भने त्योभन्दा ठुलो सन्तुष्टि त हो। त्यो सन्तुष्टि मलाई छ। र यो मुभीमा पनि पब्लिकहरूले धुर्मु सुन्तली हेर्न खोज्नु भएको छ केही दर्शकहरूले भने उहाँहरूको लागि उहाँहरूलाई चित्त मलाई कतिको चित्त बुझ्छ भन्दा नि लाग्छ कि उहाँहरूलाई चित्त बुझाउन सक्छु होला भनेर त्यही अनुरूप यो मुभी बगेको पनि छ। सो हेर्दै जाउँ इन फ्युचर फेरि पनि लिड रोल के हुन्छ होइन, गर्न पनि सक्छु, गर्ने चाहना पनि छ। त्यो मङ्गलसूत्र चाहिँ पहिला नलाइकन एकचोटि मुभीमा ढक्क देखिन चाहिँ रहर छ, नभएको होइन। तर पनि केही छैन, जीवनसाथी एकदमै राम्रो पाएको छु होइन। जिन्दगीभरको मङ्गलसूत्र मसँग छ। मुभीमा गर्नु भनेको कहिले एउटा जस्तो किसिमको क्यारेक्टर पनि गर्नुपर्ने हुनसक्छ, म गर्छु पनि। रेडियो अडियोबाट प्रत्यक्ष प्रसारण पनि गइरहेका छौँ। यहाँहरूले प्रश्न लगाइसकेसम्म माइक सँगै जोड दिनुभयो भने सजिलो। अनि पछाडि सुषमा केही छ प्रश्न?
बिचमा चाहिँ के छ भने माइक त्यहाँ नजिकै छ। थ्याङ्क यू सो मच होइन मलाई क्वेसन के आउँछ भनेर ढुकढुक भइरहेको थियो कि अघिदेखि फेरि एकचोटि क्वेसन गर्दैछु है कता कता डर पनि लागिरहेको छ पहिलोचोटि हजुरहरू सामु चाहिँ आयो मैले डराउनु पर्ने क्वेसन सोधेको छु सिम्पल छ हैन ओके ओके एउटा हास्य कलाकारलाई मैले रोमान्टिक हिरोको रूपमा नाच्नु छ वा उसँग रोमान्स गर्नु छ भन्दा एउटा नायिकाको दिमागमा चाहिँ के फिल आउँदैछ सुरुमा त मलाई हाम्रो आदरणीय दादा दिदीहरूसँग जोडेर यहाँसम्म आएर यति काम गर्न पाउँदा आफूलाई गर्व फिल गरेको छु होइन काम गर्दै जाने क्रममा अहिलेसम्म मैले मुभीहरू गरेको छैन र कस्तो डर लागिरहेको छ कि गरेको छैन म्युजिक भिडियोहरूमा आइरहेको थिएँ मैले गरेको कामहरूलाई चाहिँ उहाँहरूले माया गरेर होइन हेरेर राम्रो प्रतिक्रिया दिनुभयो र यसमा फिट हुन्छ कि भनेर मलाई चाहिँ उहाँहरूले यो हाम्रो मुभीको लागि लिनुभयो यसको लागि म दिदीहरूप्रति एकदमै आभारी छु होइन र अर्को मलाई कता कता डर लागिरहेको छ कि जताततै डर लागेको छ जताततै अब सबैतिरबाट मैला नै हेरिरहेको जस्तो लागिरहेछ नि त अर्को कुरा हाम्रो दादाहरूसँग अब यसरी काम गर्ने क्रममा चाहिँ एकदम अच्छा यहाँ प्रश्न फेरि सुरुमा त हिरो तिमीसँग चाहिँ अलिकति च्याङ्गो हिरो मसल ससल बोकेको हिरो होइन हजुर अलिकति ग्ल्यामर इमेज भएको हिरो भएको भए हुन्थ्यो सुरुमै यस्तो सेकेन्ड ह्यान्ड हिरो पऱ्यो जस्तो लागेन भनेर उहाँले कमेडी कलाकार कमेडी नायकसँग जसलाई धुर्मुदाईको परिचय त कमेडी किङको रूपमा छ नि त नायक होइन उहाँसँग तपाईँ रोमान्टिक हिरोइनले एउटा कमेडी एक्टरसँग काम गर्दा त रोमान्टिक फिल आउँदो रहेछ बहिन्छ दिनमा के सोच्नुभयो त्यो भने त अभियसली आइहाल्छ नि दिदी उहाँको हातबाट पानी खाने गर्दा तपाईँ अनसेक्युर भएको होइन मलाई त्यो जबरजस्ती गरेर आयो म कहीँबाट पनि त्यस्तो हुँदिनँ मैले भन्छु नि सीतारामजीलाई कसले सक्छ कि ल कोही आउँछ म एकदमै रेडी छु क्या सक्दैन उहाँलाई मैले त भन्छु नि मलाई बरु सुशीलाको विश्वास लाग्दैन होला मलाई बरु श्वेताको विश्वास लाग्दैन होला सीतारामजीको विश्वास छ भनेपछि त त्यहाँभित्र केही पनि छैन शङ्का गर्नुपर्ने कुराहरू र मैले टाइटल पनि म भन्दिनँ मलाई के लागिरहेको थियो भनेर जस्तो दुनियाँले देखिरहेको हुन्छ दुनियाँले भनिरहेको हुन्छ किन म अलिकति बोल्छु पनि अलिक फ्रेङ्कली बोल्छु भने सीतारामजी अलिक गम्भीर टाइपको हुनुहुन्छ यसो लाइक हुन्छ नि मूल्याङ्कन गर्ने टाइपको अलिक रिजर्भ बस्या हो कि भन्ने टाइपको हुन्छ अनि मान्छेहरूले नर्मली हाम्रो गाउँघरमा भन्ने भाषा के चलन चल्तीको भाषा हुन्छ नि सुन्तलीले फनी नचाइरहेछ धुर्मुसलाई हुन्छ नि वास्तवमा यो म त मर्छु कि क्या हो र स्पेसली यो गीतमा यो दुईटा केटीहरूले फनी नचाइरहेछ धुर्मुसलाई सुन्तलीले नचाएको छैन यो चाहिँ एकदम 100% छ है श्वेताजी तपाईँले सीताराम दाइलाई होइन कुञ्जनाको भाँडो फोरेर सुशीलाको भाँडोबाट पानी खाने चाहिँ किन बनाउनु यो क्वेसन कस्तो त्यही सोच के हो त त्यसको सोच के हो भनेर सोच कसले बनाएको उहाँले सोध्नु पर्यो म तपाईँहरू जति बाटो छुइनँ मैले तपाईँहरूको अर्थ मैले बुझेको थिइनँ सोध्नु नमस्कार सर्वप्रथम तपाईँ सबैलाई सुशीलाजीले भन्नुभएको जस्तै मलाई पनि आई एम भेरी ग्रेटफुल यो टिमको म पार्ट हुन पाएँ यति ठुलो काम हो मेरो लागि अहिलेसम्मको मेरो बिगेस्ट रिलिज नै हो यो सो थ्याङ्क यू सो मच हजुरलाई सरलाई सुदीप सरलाई पनि र हजुरले सोध्नुभएको प्रश्नको उत्तर सर कतिपय कुराहरू हामीले दिँदिनँ भन्दा पनि गीतले माग्छ क्यारेक्टरले माग्छ कथाले माग्छ होइन शब्दले नमाग्ला कहिलेकाहीँ शब्दमा कहाँ पानी खुवाउ भनेको छ भनेर होला तर त्यो क्यारेक्टर अनि स्टोरी लाइन अब त्यो जुन म सेयर गर्न सक्दिनँ त्यसले चाहिँ त्यो गर्नै पर्ने हुन्छ नि कथाले माग्यो सो अब के कसरी माग्यो भनेर त हामी वेट गर्नै पर्छ है रिलिजसम्म सो अहिलेलाई चाहिँ यति ट्रेलर
यो रिलिजसम्म भन्दाखेरि एउटा यो अघिदेखि मेरो प्रश्नमा आएको चाहिँ रिलिज कहिले होइन, अब ओटिटी प्लेटफर्ममा गएर हेर्नु पर्यो भने तर त्यसमा अभ्यस्त नभएको मान्छेहरू कसरी जाने, कहिले जाने? त्यसको चाहिँ अब हामीले चाहिँ होइन तपाईँको यो एक हप्ताभित्रमा चाहिँ फर्स्टमा हामी ट्रेलर रिलिज गर्छौँ। त्यस पछाडि अब हामी कसरी जाने होइन, अब एकदमै नजिकै हामी लाइक अब हामी 1 महिना पनि कुर्दैनौँ होला, एकदमै छिटै नै हामी ओटिटी प्लेटफर्ममा जान्छौँ। र हजुर सबै ट्रेलरमा हामी डेट हाल्ने नै हो होइन, तर जे होस् हामी छिटै मार्केटमा ल्याउँछौँ र सबैलाई सजिलो सबैतिर नै जो सबैको पहुँचमा पुगोस् भन्ने चाहना चाहिँ छ। किनकि धुर्मु सुन्तलीलाई त जहाँबाट पनि जसरी पनि हेर्न खोज्नुहुन्छ, मन पराउनु भएको छ, अझ गाउँ ठाउँमा स्पेसल मन पराउनु भएको छ। सो सबैतिर पुर्याउने उद्देश्यले नै हामीले यसलाई चाहिँ रिलिज पनि गर्छौँ। टेन्टेटिभ त त्यही हो राजा राजेन्द्र, अरू के? अब यहाँ दाइको कुरा सुनौँ, तपाईँको क्यारेक्टर अहिले यो फिल्ममा तपाईँ चाहिँ नक्कली पत्थर नै हो या अरू के क्यारेक्टर हो तपाईँले भन्नुहोस्? अनि त्यसपछि बिग्रे दाइलाई चाहिँ तपाईँहरूले यो फिल्मको कथा सायद तपाईँलाई थाहा छ होइन, अलिकति फिल्मको बारेमा भनिदिनु न। म त भन्छु क्या कमेडी नाम सुन्दा कमेडी लाग्छ, धुर्मु सुन्तलीको हिट एउटा डाइलेक्ट पनि हो यो होइन, तर फिल्म चाहिँ के हो? प्रश्नले स्म्यास भयो। घनश्यामजीले तपाईँ प्रचण्ड हो कि होइन यति मात्रै बताउनु होला, यस अर नो। म खोल्दिनँ, सस्पेन्स खोल्दिनँ, तर त्यो यस न मात्रैमा म बाँधिन चाहन्न, अलिकति बोल्नु पऱ्यो नि मैले आफूलाई। त्यो सबैभन्दा खुसी लागेको कुरा नै त्यो कि एउटा ब्रान्ड बनिसकेपछि सबैले त्यही मात्रै हो कि भन्ने हुँदो रहेछ। मलाई एकदम दुःख लागिरहेको थियो, यो क्यारेक्टरले मलाई कहीँ बाहिर जान दिएन भनेर दुःख लागिरहेको थियो। अनि मेरी बासीमा सँगै टिममा त्यत्रो समय गरियो सीताराम सरसँग, अनि क्यारेक्टरमा अनि उहाँहरूले चाहिँ मलाई फोन गरेर एउटा नयाँ क्यारेक्टर, त्यो क्यारेक्टर पनि अहिले नभनौँ, अब सस्पेन्सै राखौँ है, अब त्यो के रहेछ भन्ने कुरा हुन्छ। मैले अहिले हामी त्यो हेरौँ, ट्रेलरमै हेर्न सकिन्छ। र त्यसमा चाहिँ बोलाउनु पो म एकदम खुसी भएँ, ओहो यस्तो फरकमा पनि मलाई सोच्नु भएको रहेछ भनेर। पछि राम्रो पनि भयो भन्नुभएको छ। अब आशा गर्छु नयाँ क्यारेक्टरमा पनि मलाई स्वीकार हुनेछ। थ्याङ्क यू। आमै हो म, 2 छोरीको उसो त 3 छोरीको आमा हो म। धन्यवाद। के चिया कफी के खानुहुन्छ? तपाईँ आमा देखिनुहुन्न भनेर हजुरआमा देखिनुहुन्छ भन्न खोजेको त यो त चिया यो त झापटी जस्तो लाग्नु थाल्यो अब। चट्ट यो फिल्मको विषयमा भन्नुपर्दा स्टोरी त सबै नभनौँ। हाम्रो बिजुजीले सोध्नु भएको जस्तै अब धेरै वर्ष म उसको आमा भएर खेलेको, सीतारामको सासू भएर खेलेको, दर्शकले उसलाई सुन्तली मन पराए जस्तै मलाई उसको आमै मन पराउँछ। र त्यसमा आमाको एउटा यस्तो राम्रो रोल निस्केपछि सीतारामले कुञ्जनाले मलाई अफर गर्यो। अब मेरी भाषा खेलेर हुने हो कि नहुने हो भन्ने उनीहरूलाई अलिक कन्फ्युजमा थियो। मैले म एकदमै मलाई उनीहरूसँग खेल्न एकदमै रहर पनि थियो। उनीहरूले टिममा सुरुदेखि काम गरेर मेरो भाषा पनि जहिले पनि मिस गरेर सुन्तलीको आमा धुर्मुसको सासू भएर खेल्न पाउँदा एकदम खुसी लाग्यो। अरू चाहिँ नखोलौँ होला, म चाहिँ सुन्तलीको आमा नै हो फिल्ममा। फिल्मको विषयमा चाहिँ फिल्मै हेर्नुपर्छ। तपाईँ आमामा यसरी पुगिसक्नु भयो कि दसैँमा भनेर टिका लगाउन आउनुहुन्छ होला होइन? उहाँ टिका लाउने होइन, तिजमा पनि बोलाउनुहुन्छ होला होइन? तिजमा मैले बोलाउँदिनँ, तिजमा पनि म उसकै जान्छु, उसको घरमै जान्छु, दसैँ पनि उसकै घरमा जान्छु। 2टा छोरीले उसका गरेर हामी रमाइलो गर्छौँ धेरै जस्तो चाहिँ। उल्टो छ हाम्रो साँच्चै। वास्तविक कुरा भन्नु पर्दाखेरि पैसा लिन जाने हो त्यहाँ? होइन लिन पनि होइन, दिन पनि होइन, रमाइलो गर्न। साँच्चै नै भनेको म 2टा छोरी लिएर जहिले पनि तिजमा पनि उसकै घरमा गएर रमाइलो गर्छु, दसैँमा पनि एक न एक दिन चाहिँ गइरहेको हुन्छु म। तपाईँ पहिलो आमा त्यस्तो पहिलो आमा हो। साँच्चै नै हो। साँच्चै नै भन्नुपर्दा मेरो कान्छी छोरीले जहिले पनि भन्थ्यो, मेरो कान्छी छोरी भर्खर 38 दिन हुँदाखेरि मैले मेरी भाषा सिकाएको थिएँ, जहिले पनि ममको 3टा छोरी है भन्थ्यो। मेरो 2टा दिदी छ, अहिले पनि भन्छ, अहिले पनि उसलाई दिदी जस्तै भन्नु त आन्टी भन्छ, तर मेरो 3टा छोरी भन्न ठान्छ उनीहरू छोरीहरूले मेरो। त्यस कारणले गर्दा रहर त 5वटा छोरी बनाउने थियो मेरो। 5वटा छोरी बनाउने रहर थियो, पञ्चकन्या आउन सजिलो हुन्थ्यो भन्ने रहर थियो। अब 3 टाइममा चित्त बुझाएँ। अब नातिनी आइसक्यो नि यता। अरू प्रश्नहरू साथीहरूसँग? दाइले एकदम मैले काम गरेका मध्ये धेरै फिल्म तपाईँले
पैसाको लागि गर्नुभएछ भने बुझिहाल्यो म रोलको लागि मेरो आजसम्म यो 39 साल मङ्सिर 22 गते मैले इन्ट्री गरेको नेपाली कति वर्ष भन्नुहोस् है। तर त्यो बेलादेखि अहिलेसम्म म रोलको लागि भएको हुन्छु। स्पेसली सबभन्दा पहिलो केही काम गर्ने केही देखाउने ठाउँ नभइकन त मैले काम गर्न मजै आउँदैन। अब त झन् पब्लिकले मार्नुहुन्छ, तपाईँहरूले गाली गर्नुहुन्छ, के गर्नुभयो यत्रो वर्ष भइसक्यो, अब त यसरी नखेलिदिनुहोस्, खेल्नु भएन तपाईँले, यो मजा पनि आउँदैन। त्यस कारणले त्यो रोल पनि अत्यन्तै अर्कै टाइपको। अब म तपाईँलाई एउटा सर्टकटमा भनौँ, एज ए बिजनेसम्यानको रोल गरेर एउटा राम्रो र सिनेमाको बारेमा भन्नुपर्दा हामीले जति पनि एउटा स्तरीय फिल्म नेपाली बजारमा नेपाली फिल्महरू पहिला पहिला हेरेर आएका छौँ नि, त्यही ढाँचाको त्यही आनन्द लिएर हलबाट बाहिर फर्किन्छन् होला। यदि हलमा लाग्यो भने या त त्यसबाट चाहिँ त्यो जहाँबाट गरे पनि पब्लिक कृत्य हुन्छन्, खुसी हुन्छन् भन्ने मात्रै एकदमै खुसी हुन्छन्। त्यो चाहिँ भन्न सकिन्छ। र कुन्दना घिमिरेलाई मेरो प्रश्न यताबाट आयो, जस्तो यो चाहिँ लेख्दाखेरि तपाईँहरू दुईजना मिलेर लेख्नुभयो, लेख्दाखेरि अरूलाई मनपर्छ कि पर्दैन भन्ने सोचेर लेख्नुभयो कि मलाई यो मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो यसपल्ट? मैले अघि नै भने अरूकै लागि सोचिन्छ धेरै जस्तो चाहिँ अहिले। अब हामी एज अ सेलिब्रिटी काम गरिसकेपछि र हामीलाई धेरै पब्लिकले नै मन पराइसके पछाडि पब्लिकलाई के चाहना हुन्छ होला, पब्लिकले के खोज्नुहुन्छ होला भन्ने क्वेसन फेरि मैले चेन्ज गरेँ। क्रिटिक्सलाई मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो कि पब्लिकलाई मनपर्छ कि पर्दैन भन्ने कुरामा बढी ध्यान दिनु? होइन, पब्लिकलाई। यो चाहिँ बिल्कुलै पब्लिकको लागि। यो म फर्स्ट पहिलाको मुभी पनि क्रिटिक्सपट्टि सोचेकै थिएन। अब हामीले एउटा क्रिटिक्स वेबाट जाने हो भने त अब जसलाई जसरी ढाँचामा जुन ढाँचाबाट ढाल्दा पनि हुन्छ होइन। अब यो त पब्लिककै लागि हो। मैले भन्छु एक्टिङ जसरी हुन्छ पब्लिककै लागि हो कि यति वर्ष काम गर्यो होइन। पब्लिक भयो फ्रीमा हेरेर पाउनु होइन। पब्लिक आफैले पनि जज गर्न सक्नुहुन्छ नि अझ धेरै कुराहरू। त्यो पब्लिकको लागि भन्ने बित्तिकै फेरि जे पाए त्यही जसरी पनि गर्ने त होइन नि त। पब्लिकहरू नै एकदमै अब आफै जज गर्न सक्ने एकदमै फास्ट फरवर्ड भइसक्नु भएको छ कि अहिलेको जमानामा। तर कतिपय चाहिँ चिजमा यो भित्रको चिज चाहिँ हामीले जुन क्यारेक्टर भनिरहेको छौँ, जुन क्यारेक्टर हाम्रो जीवित क्यारेक्टर एउटा छ, त्यो चाहिँ यस्तो खालको इनोसेन्ट पब्लिकहरू हुनुहुन्छ नि, हामीलाई रङ्गशालामा आएर जतिखेर गाला सुनसुमाउने आशीर्वाद दिने बा आमा अनि बच्चा बच्चीहरूले हात समातेर डोर्याएर कुद्नुहुन्छ कि हामीसँग खेल्न आउँछ, ती पब्लिकको लागि पनि बनेको छ यो। ती पब्लिकहरूलाई उतिबाट हेर्न पनि गाह्रो भयो, उति अलिक बुझाएर हामी सबैबाट बुझाउने प्रयास गर्नेछौँ होइन। अब यसलाई लिएर जाउँ, किन फेरि बुझा छैन भने त्यो ट्रेनलाई युजै नगर्यो, त्यो हामी त्यसमा हामी फर्कै नमार्यो भने त कहिले पनि बुझिँदैन होइन। सो फर्को मारौँ, काम गरौँ, त्यस पछाडि अरू विभिन्न प्लेटफर्मबाट नि हामी जसरी हुन्छ ती माझमा पनि ती पब्लिक माझमा पनि पुग्न चाहिँ पुग्छौँ। यसलाई बासी चाहिँ बनाउँदैन फाइनली। र त्यति मात्रै पनि होइन, सिनेमा हलमा जानभन्दा पनि त्यो उमेर समूह त्यो खालको व्यक्तिहरूलाई घरमै सहज हुन्छ होइन। आफूले नसके पनि छोराछोरीलाई पनि ओए निकाल देखा कहाँबाट हुन्छ खोजेर निकाल भनेर पनि हेर्न लाउनुहुन्छ, हेराउन लाउनुहुन्छ भन्ने पनि हुन्छ। त्यो हिसाबले यो होम डेलिभरीकै रूपमा पनि हेर्न सक्छ। यो मुभी सिनेमामै होम डेलिभरी गरियो अहिले। यो मुभी चाहिँ पुरानो भयो, अब यो चाहिँ यो स्टोरी कहाँबाट कहाँ फर्को मारिसक्यो, यो समाज कहाँबाट कहाँ पुगिसक्यो भन्ने छैन कि। यो चाहिँ एभरग्रिन टाइपकै छ यो स्टोरी। त्यो भएको कारणले गर्दाखेरि यसलाई हामीले जहिले पनि घर दैलो कार्यक्रम पनि गर्न सक्छ, त्यस्तो खालको छ। तपाईँहरू चाहिँ दुईजनाको बिचमा त नायिका आउनुको रहस्य के हो? मैले भए त नायक ल्याउँथेँ होला होइन, नायक आएपछि त धुर्मुसजीलाई। यो प्रश्न त सुशीलाजीलाई नै सोध्नुपर्छ, उहाँलाई नि त्यो माइक्रोफोन दिनु होला। दुईजना क्यारेक्टर धुर्मु सुन्तलीमा छ, त्यो बिचमा त्यो नायिका अलिकति राम्रै नायिका हुन्छ, त्यो आउनुको रहस्य के हो? त्यो आउनुको रहस्य चाहिँ कथाले मागेर होला नि। कताले मागे धुर्मु हजुर हजुर त्यो बिचमा कथाले तपाईँ माग्यो अनि धुर्मुस दाइले माग्नु। कथाले व्यर्थैमा मागेछ या नआएको भए पनि हुने रहेछ भन्ने जस्तो त्यस्तो खालको फिल भएन? यस्तो राम्रो मिलेको जोडीको बिचमा त्यस्तो होइन नि त। अब रियल लाइफमा आएको भएको त्यो फिल हुन्छ। लाइक फिल्म लगाएर होइन पैसा सोध्दा चाहिँ लाग्यो होला।
जस्तो अहिले चाहिँ यसरी बिचमा अहिले चाहिँ अस्तिसम्म त तपाईँ रियल लाइफमा होइन रियल लाइफमा मात्रै सोचिराख्नु भएको थियो। हजुर हजुर। आज जसरी हामीले रियल लाइफमा चाहिँ डिस्टर्ब गर्ने गरेर प्रश्न सोध्यौँ, के हो राजेन्द्र यो कस्तो यो के तपाईँले गलत महसुस गर्नुभएको गर्ने होला यो यत्रो आज घटाएर हान्दै हुनुहुन्छ आज। अर्को टाइटल बन्ने हो क्या प्रेस मिटकै बिचबाट उठेर हेरिन् सुन्तली। ओके ल ठिक छ, अल द बेस्ट। हामीले धेरै अत्याएनौँ सुशीलाजीलाई। अब अरू साथीहरूको पनि केही प्रश्न छुटे जस्तो लाग्छ भने हामीले यो रमाइलो पनि गरिरहेका छौँ, माहौल बनाइरहेका छौँ। यस्तो सम्म भयो म त मर्छु कि क्या होको गीत रिलिजमा आखिर धुरुमुसले किन रोजे युवती म पनि युवती हो क्या के गर्ने तपाईँ श्रीमती क्या अरू साथीहरूको प्रश्न के सम्धि पनि अगायो म पनि अगायो केही छ कि छैन प्रश्न र क्यामेरा प्याकअप एकछिन नगरिदिनु होला। यो हाम्रो एउटा मिडिया पार्टनर ग्रुपमा अहिले हामीसँग यसरी चाहिँ पार्टनरसिपमा यसरी अगाडि बढिरहनु भएको छ। आजको यो जुन आजको यो माहौल, आजको यो बसाइ रेडियो अडियोको आफ्नै बिल्डिङमा दिपेन्द्र खनिया, शिखा दुवैजना लगायत इन्टायर टिमलाई नै कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। यो आफ्नै भवनमा एउटा मिडियाको यो यति यो पावरफुल यो एउटा स्ट्रङ यो एउटा सम्पत्ति एउटा प्रपर्टी जोडेको चिज हो। हामी सम्पूर्ण मिडियाहरू नै खुसी हुनुपर्छ जस्तो लाग्छ होइन। आफ्नै भवनमा हिजो एउटा सानो कोठामा सानो क्यामेरा भनौँ अझ हातमा मोबाइल बोकेर हिँडिरहेको अवस्थामा यतिसम्मको यो डेभलप यो यतिसम्मको यो प्रोग्रेसिभ वेमा रेडियोलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र म व्यक्तिगत रूपमा खुसी पनि भएको छु र आजको यो स्थान उपलब्ध गराएर यो पहिलो होला सायद हो थर्ड हो मैले थाहा नभए जस पहिलो दोस्रो तेस्रोमा आइयो यसरी प्रोग्राम गर्न पाइयो एकदमै खुसी लागेको छ। थ्याङ्क यू भन्न चाहन्छु र मिडियाको साथीहरू सम्पूर्णलाई पनि हजुरहरूलाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु। धेरै पछाडि यसरी फेरि मिडियाको अगाडि आएर यसरी चाहिँ आफ्नो गाना आफ्नो मुभीको बारेमा आफ्नो कलाकारिताको बारेमा केही कुराहरू राख्न पाएँ र तपाईँहरूले आइदिनु भयो हाम्रो आतिथ्यलाई स्वीकार गरेर थ्याङ्क यू सो मच सम्पूर्ण मिडियालाई। र स्पेसल थ्याङ्क यू भन्छु म इन्टायर टिमलाई पनि जसले चाहिँ म त मर्छु कि क्या हो यो न एउटा सुन्तलीको मात्र हो न एउटा धुर्मुसको मात्र हो यो टिमको टिमवर्कको काम हो र राम्रो काम निस्केको कारणले गर्दाखेरि सम्पूर्ण टिमप्रति हाम्रा अग्रज कलाकार दाइ हुनुहुन्छ रवि गिरी दाइ मैले रवि दाइलाई फर्स्टमा अब पहिलोचोटि भेट हुँदाखेरि सानोमा त्यो स्क्रिनमा टिभीमा देखिरहेको होइन दाइलाई भेट्दाखेरि कस्तो रिस उठ्थ्यो कि त्यो बेला भिलियनको रोल गरेर हुन्थ्यो नि त दाइले डर पनि लाग्ने रिस पनि उठ्ने यस्तो रिस उठ्थ्यो कि दाइ अगाडि कस्तो हुनुहुन्छ होला हेर्दाखेरि जस्तो लाग्थ्यो। अनि यति पोलाइट यस्तो हो कि फर्स्टमा त नजिक जान पनि डर लागेको थियो कि मैले दाइलाई अगाडि गएर भनेको थिएँ da अहिले हजुरलाई हजुर त मलाई कस्तो रिस उठ्थ्यो नि टिभीमा भनेर भनेको थिएँ नि मैले। आज आएर यस्तो अग्रज यस्तो एउटा लिजेन्ड एक्टरसँग सँगै काम गर्न पाइयो एकदमै खुसी लागेको छ र आज यसरी मञ्च सेयर गर्न पाउँदा एकदमै प्राउड फिल भएको छ र धेरै सपोर्टिभ धेरै हामीलाई धेरै कुराहरू सिकाउनु पनि भएको छ। यसरी नै हजुरहरूको आशीर्वाद एउटा सिकिरहन पाऊँ आशीर्वाद दिलाउन पाऊँ। पल्पसा दिदी भइहाल्नुभयो दिदी भनेर उमेरमा जेठो भए पनि हामी एकदम साथी जस्तो छौँ र एकदमै हामी धेरै वर्ष अगाडिदेखि सँगै कलाकारिता गरिरहेको छौँ होइन। अब दिदी त जहिले भइहाल्नुभयो